ओके नमस्ते सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई अब सबैजनाले आफ्नो सी 2080 को प्रिपेरेसन गर्दै हुनुहुन्छ आफ्नो पेसमा हुनुहुन्छ कोही भ्याइसक्नुभयो रिभिजन गर्दै हुनुहुन्छ कोही के गर्दै हुनुहुन्छ है ओके सानो एउटा ब्रेक लिएर यो भिडियो हेर्नु होला एकदम इन्फर्मेटिभ भिडियो छ जुन कि एमबिसीले हाम्रो सिटको डिभिजन गरेर क्याटेगोरी वाइज होइन रिजर्भेसनको सिट कति हुन्छ के हुन्छ यताउति सबै कुराहरू हालिदिएको छ त्यही अनुसार त्यो सिम्पली मैले रिजर्भेसनको यसमा हालेको छैन रिजर्भेसनको मात्रै तर मैले यसमा के इन्क्लुड गरेको छु भन्दाखेरि सिम्पली हामीले 3 वर्षको हेरेर होइन 2077 78 र 79को रिजल्ट हेरेर त्यसको रिजर्भेसन क्याटेगोरीमा लोएस्ट मार्क्स कति थियो मिनिमम मार्क्स कति आउँदाखेरि रिजर्भेसन क्याटेगोरीमा स्कलरसिप पाएका थिए विद्यार्थी भाइ बहिनीहरूले सरकारी कलेज पाउनेको लागि कति मार्क्स ल्याउनु पर्थ्यो होइन प्राइभेट पाउनुको लागि कति मार्क्स ल्याउनु पर्थ्यो भनेर त्यो पनि हामीले एनालाइसिस गरेर हालेको छौँ तिनटाको गरेर एभरेज र अब फ्युचरमा अब कि सी 2080मा प्रिडिक्सन पनि गर्न सकिन्छ यति आयो भने चाहिँ ल है मेरो हुनसक्छ योभन्दा बढी भनेपछि 95 92 यस्तो छ आज हामी कुरा गर्दैछौँ आज हामी रिजर्भेसन वाइज हेर्दाखेरि क्याटेगोरी दलित क्याटेगोरीको हेर्दैछौँ जसमध्ये हामी 9% चाहिँ के अरे स्कलरसिप पाइन्छ उहाँहरूलाई जसमध्ये हेर्दाखेरि हामी यो दलित पुरैको हामी यहाँ गर्दैछौँ स्पेसली यसमा अब पुरै त के भने यसमा मेलहरू नि हुन्छ किनकि दलित फिमेल भनेर छुट्टै कोटा पनि दिएको हुन्छ है त्यताबाट जाँदा पनि भइ नै हाल्यो नत्र के हुन्छ भने तपाईँको दलित फिमेल कोटामा फिमेलमा पाएन भने यताबाट पनि पाउन सकिन्छ जसमध्ये हेरौँ त यसमा केही भन्नुपर्ने छैन जसमध्ये बिपी कोइराला महाराजगञ्ज यो आर्मी पाटन र कर्णाली कासमा गरेर सिट डिभिजन छ जसमध्ये हामी योदेखि 1 देखि 5 सम्म यहाँसम्म हाम्रो के छ 5 सम्म 1 देखि 5 सम्म चाहिँ हाम्रो के छ यिनीहरू चाहिँ गभर्मेन्ट कलेज हो जसमध्ये 11वटा सिट छ गभर्मेन्ट कलेजलाई यो कसको दलित क्याटेगोरीको लागि अब सिएमसीदेखि लिएर प्राइभेट कलेजहरू यिनीहरू छ जसमध्ये के छ 7वटा सिट छ टोटल गरेर हाम्रो 18वटा सिट चाहिँ यहाँ के छ डिभिजन भइसकेको छ यसै गरी फेरि अर्को के छ यहाँ दलित के गरेर फेरि दलित के हुन्छ यसमा यहाँ लेख्न सकिन्छ दलितै नलेखौँ यसलाई दलित के छ फिमेल भनेर लेखौँ यसलाई जसको के छ दलित फिमेल यो 9% हुँदैन यसमा अझै थोरै छ यसमा बाइ द वे दलित फिमेलको लागि ल हेरौँ यसमा सिट निर्धारण गरेको छ सिट हेरौँ त कसरी डिभिजन भएको छ उहाँहरूको लागि उहाँ हेर्दाखेरि चाहिँ 5वटा हाम्रो गभर्मेन्ट कलेजमा 51वटा सिट छ जसमध्ये 5वटा सिट भइ नै हाल्यो अनि देन आफ्नो 7वटा मात्रै छ कि जम्मा देन आफ्नो अर्को हाम्रो के छ कलेज अफ मेडिकल साइन्स टिचिङ हस्पिटल र अर्को के छ एनएमसी गरेर चाहिँ एक एकवटा छ जसमध्ये प्राइभेटमा 2टा छ र गभर्मेन्टमा चाहिँ 5वटा त्यही भएर विद्यार्थी भाइ बहिनीहरू 7वटा सिट छ यदि 5 सम्म तपाईँको क्याटेगोरी वाइजको लिस्टमा 5 नम्बरमा आएको छ नम 3 4 मा आएको तपाईँले भन्न सकिहाल्नुहुन्छ म कुन कलेज पाउँछु तर त्यो त भएर अब कति मार्क्स ल्याउनु पर्यो के गर्नु पर्यो भनेर एउटा ट्रेन्ड हेरौँ है त ट्रेन्ड हेर्नको लागि सबैभन्दा पहिला हामी लेट्स गो फर इट हामी कसको लागि जाउँ लेट्स गो फर द ओके सबभन्दा पहिला चाहिँ हामी टोटल अल द वे सबै दलितको लागि हेरौँ यसमा हेर्दाखेरि के भएको रहेछ त नि भन्दाखेरि ल हेरौँ त 2077 78 र 79 गरेर हामी 3टाको अहिलेसम्म सी भएको छ 3टाको गरेर रिफरेन्समा लास्टमा यो गरेर के चाहिँ एभरेज हाम्रो एभरेज लिएर चाहिँ प्रेडिक्सन मात्रै हो नहुन पनि सक्छ ल हेरौँ त 77 मा 168 हाइएस्ट मार्क्स आएको रहेछ जसमध्ये मिनिमम 120 भन्दा माथि 120 पाउनेले पनि स्कलरसिप पाएको छ है 120 भन्दा माथि पाउनेले चाहिँ के पाएको छ स्कलरसिप पाएको छ ल मैले गभर्मेन्ट भनेको छैन 120 आएछ भने स्कलरसिप पाइयो केही न केहीमा पाइयो कलेज पढ्न पाइयो हामी फ्रीमा पढ्न पाइयो र 121 पाए पनि भयो तर गभर्मेन्ट कलेजै पढ्ने हो भने त्यो 5वटासम्म मैले कन्सिडर गरेको छु किनकि कर्णालीलाई पनि कन्सिडर गरेको छु किनकि कर्णाली भन्दा कोही सिएमसी जान्छन् मान्छेहरू कोही काठमाडौँ कोही किस्ट होइन यता पनि जान सक्छन् तँ छोडिदेऊ मैले एकदम बेसिक कन्सिडर गरेको 5वटा चाहिँ गभर्मेन्ट कलेजलाई हेर्ने हो भने चाहिँ हामीले 5वटा गभर्मेन्ट कलेजलाई हेर्ने हो भने चाहिँ 134 मैले 134 मार्क्स यदि किनकि नर्मली यदि 5 ऱ्याङ्कमा कतिवटा छ बोइजको लागि 11 छ 11औं नम्बरमा यदि तपाईँ पढ्नु भएको छ भने अभियसली 134 तपाईँको आएको छ भने 134 त्यसरी लिएको हो यो मिनिमम मार्क्स यति भयो भने त योभन्दा ज्यादा पाउने त पाइ नै हाल्यो यसै गरी 2078 मा हेर्दाखेरि फेरि हाइएस्ट 150 छ के छ दलितबाट देन आफ्टर अर्को मिनिमम स्कलरसिप हेर्दाखेरि एकदम क्वेसन गाह्रो आएको के भएर हो लास्टै घटेर स्वाट भइसक्यो 100 99.75 छ यति 99.75 भन्दा ज्यादा यदि आएको छ भने मार्क्स स्कलरसिप पाइयो केमा पाइयो भने चाहिँ स्कलरसिप पाइयो तर म सरकारी नै पढ्छु म 11 जना भित्र पढ्छु भन्ने भने त्यसले कति ल्याउनु रे 111.25 भन्दा ज्यादा ल्याउनु पर्यो कति के गाह्रो छ 111 ल्याउनलाई गाह्रै छैन नि भनेको 200 मा 111 ओ माइ गॉड
लास्ट कम्पिटिसन अलिक लो छ है। देन आफ्टर अर्को 79 मा हेर्दाखेरि 147 हाइएस्ट छ, 93 झन् यसमा त 93 मिनिमममा स्कलरसिप पाइयो लास्ट इयरको कुरा गर्दाखेरि। देन आफ्टर के छ गभर्मेन्ट यदि पढ्ने हो भने त 101 भन्दा माथि भने गभर्मेन्ट पढ्न पायो, 11 जना भित्रले गभर्मेन्ट पढ्न पाइन्छ। अझ आइएममा 3टा सिट छ, बिपीमा 3टा छ, 6 नम्बर 5 नम्बरमा नाम आहा भने चाहिँ पढ्न पाइन्छ। त्यो लिस्ट छ, लिस्ट पनि म हालिदिन्छु, त्यहाँबाट क्याटेगोरी वाइज हेर्दा हुन्छ। यो क्याटेगोरी वाइजबाट गरेको। र त्यसै गरी यदि कोही पनि विद्यार्थी भाइ बहिनीहरू दलित क्याटेगोरीमा पढ्नुहुन्छ, अब थर मात्रै दलित भएर हुँदैन है, थरमा मात्रै दलित भएर हुँदैन, त्यसको लागि 6 to 10 गभर्मेन्ट पढ्न पर्छ। फेरि पनि भन्दैछु 6 to 10 गभर्मेन्ट पढ्नुपर्छ। यदि 6 to 10 तपाईँ गभर्मेन्ट पढ्नु भएको छैन भने प्राइभेट पढ्नेले नि पाउन सक्छ, यदि कोटा फुलफुल भएन भने, सिट रह्यो भने। तर के पढ्नु पर्यो 6 to 10 प्राइभेट गभर्मेन्ट पढ्नु पर्यो। यदि तपाईँ 6 to 10 गभर्मेन्ट पढ्नु भएको छैन भने आश नगर्दा हुन्छ, पाइँदैन, गभर्मेन्ट पढ्नेले मात्रै पाइन्छ, त्यही भएर गभर्मेन्ट पढ्नु पर्यो। भनेपछि अहिलेको वर्ष हेर्दाखेरि हाइएस्ट 155 को रेन्जमा आउला है भन्ने हो, किनकि त्यस्तो ड्रास्टिकली चेन्ज छैन। यदि क्वेसन गाह्रो आयो भने घट्न पनि सक्छ होइन, 137 तिर नै आउन सक्छ, बढ्न पनि सक्छ। यो एभरेज हेर्दाखेरि यस्तो भएको, तर मुभिङ एभरेज हेर्नुपर्ने यसमा। नर्मल एभरेज हेर्दाखेरि यस्तो भएको हेर्न सकिन्छ, मुभिङ एभरेज पनि। एन्ड देन आफ्टर मिनिमम स्कलरसिप हेर्दाखेरि 104 भनेको छ हो। 100 भन्दा यदि माथि आउँछ भने नि, यदि 6 to 10 गभर्मेन्ट पढ्नु भएको छ र दलित क्याटेगोरीमा पढ्नुहुन्छ भने मस्त पाइन्छ, जस्तो जे भने पनि। जतिसम्म कोटा पाइन्छ, रिजर्भेसन छ भने मस्तसँग पढ्न पाइन्छ। त्यही भएर अलिकति स्मार्ट स्टडी गर्ने है त। फेरि अब अलि हात्तिएर 110 आउँदा भने पनि फेरि 50-60 पनि आउन सक्छ कि हात्तिएर। अब गभर्मेन्टै पढ्ने हो भने त 115 भन्दा ज्यादा ल्याउनु पर्यो होइन। यो अलिकति प्रेडिक्सन हो, नहुन पनि सक्छ। लेट्स सी, इक्जाम आएपछि हेरौँला, भिडियो पनि यही भइ नै हाल्छ, इक्जाम आएपछि हेरौँला। यो क्लियर छ? ओके। त्यसपछि अब दलित फिमेलको लागि कुरा गरौँ ल। अब झन् हाम्रो के छ, नानी बहिनीहरूलाई चाहिँ एकदम के छ, अलिकति होइन प्रिभिलेज नै छ भनौँ, थोरै मार्क्स ल्याउँदा पनि, किनकि कम्पिटिसन कम छ। किनकि आफ्नो क्याटेगोरीभित्र गर्नु पर्यो, त्यो क्याटेगोरीमा चाहिँ तपाईँ उत्कृष्ट हो। सिम्पली भन्नुपर्दा सरकारले सबै क्याटेगोरीलाई राम्रो होस् भनेर दिएको रिजर्भेसन। अब तपाईँको क्याटेगोरीमा के छ, दलित क्याटेगोरीमा चाहिँ के भयो, तपाईँहरू चाहिँ के हुनुभयो, अगाडि आउनुभयो। यो हो। अब होल गर्दाखेरि चाहिँ ऱ्याङ्क फरक पर्न सक्छ, अब तर क्याटेगोरीमा चाहिँ टपमै हुनुहुन्छ। अब हेर्नु पर्दाखेरि 77 142 हाइएस्ट आएको थियो, 71 134 नानीको। एन्ड देन आफ्टर 79 मा 129 आएको थियो। र यसै गरी हाइएस्ट कति आउला भनेर एक्सपेक्टेसन छ हाम्रो, 135 छ, प्रिडिक्सन हो यो। देन आफ्टर मिनिमम मार्क्स भनेको 112, देन 77 मा, 78 मा झन् 81, अनि 93 यही रेन्जमा। हेर्नु न, अन्डर 100 त यो झन् दुईटामा आएको छ। यस्तो एकदम अन्डर 100 आउनु भनेको त अब मजै छ नि होइन। यतिमा ल्याउँदा पनि अहिले आइरहेको छ यो त झन्। हेर त, यो पालि पनि 95 सम्म भयो भने पनि पाइन्छ कि भन्ने हो। यदि कस्तो तपाईँको 100 भन्दा तल त 95 भन्दा बढी आउँछ भने पाउन सक्नुहुन्छ है, आत्तिनु पर्दैन नानी बाबुहरू। तर 6 to 10 गभर्मेन्ट पढेको हुनु पर्यो र दलित क्याटेगोरीमा पढ्नु पर्यो। अरू पनि क्याटेगोरीहरू छन्, त्यो अरूको पनि हामी भिडियो बनाएर हालिदिन्छु। तर भन्नु कुन क्याटेगोरीको गर्नु अलि चाँडो देन आफ्टर गराउनु नत्र। अनि हेर, अब गभर्मेन्टै पढ्ने इच्छा छ भने त अलिकति 100 भन्दा बढी ल्याउनु र 105 जति ल्याउनु पर्यो। यही डाटाहरू छ। म यो डाटालाई केही पढिराख्ने प्रेडिक्सन हो। एउटा कुरा त के भन्न चाहन्छु भने, सबैजनालाई इक्जामको त्यति धेरै प्रेसर नलिनु होला। सी नै सबै कुरा होइन, डक्टर बन्नु नै सबै कुरा होइन होइन। डक्टर बने त राम्रो भइहाल्यो। अब तपाईँको सबैको एम त पुरा हुँदैन नि त, अरू पनि फिल्डहरू छ, त्यतातिर जाँदा हुन्छ। त्यही भएर डिप्रेस भएर नराम्रोहरू सोच गर्ने होइन, त्यस्तो गर्नु भएन। अरू केही प्रब्लमहरू छ भने हामीसँग सेयर गर्नु होला। अब रिसेन्टली त्यस्तो नराम्रो केसहरू पनि भयो होइन, एउटा नानीले सुसाइड पनि गरिछन्। अब त्यस्तो कसैलाई म गर्न सक्दिनँ कि होइन, फ्यामिली सबैको प्रब्लम छ, यस्तो केही प्रब्लम लाग्छ मैले गर्न सक्दिनँ, मेरो साथीले मभन्दा यस्तो ल्याएको छ यस्तो ल्याएको छ, अरूको नहेर्ने, आफ्नो हिजोभन्दा अगाडि हेर्ने। र यति 95 93 81 यति मार्क्स ल्याउँदा पनि पाएको छौँ। यो मैले हाइपोथेटिकल डाटा राखेको होइन, यो चाहिँ हाइपोथेटिकल डाटा हो। प्रेडिक्सन 2080 को इक्जाम भएको छैन, यो हाइपोथेटिकल डाटा हो, प्रेडिक्सन राख्दैछु मैले है। तर यो दुईटा त आएको हो नि, हेर न, पाएको छन्, यति आउँदा भएको छ। त्यही भएर क्वेसन गाह्रो आयो भने सबैको बिग्रिन्छ। आफ्नो प्रिपरेसन राम्रोसँग बढाउँ, नजानेको क्वेसन सोध होइन। इन्ट्रान्स नेपालमा म छु, अरू सरहरू हुनुहुन्छ, सोध। अहिले फ्रीमा हामीले लेक्चरहरू पनि दिएको छौँ, टेस्ट सिरिज पनि फ्रीमा गरेको छौँ राइट। त्यसमा पनि दिनु पर्यो। अब तपाईँहरू टेस्ट सिरिज पनि दिनु हुँदैन, 50-60 जना टेस्ट सिरिज दिनुहुन्छ। अब यस्तो नि गर्नु, एकैचोटि रिजल्ट आउन भनेर डिप्रेस भएर मात्रै बसेर भएन। यस्तो कोही पनि साथीहरूलाई होइन गाह्रो भएको छ, तर अझै पढ्नु इच्छुक हुनुहुन्छ, तर फिनान्सियल कन्डिसन लास्टिक हुनुहुन्छ भने हामीमा कन्ट्याक्ट गर्नु होला। अब
कति नै टाइम छ र हामी के गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई के छ हामी एसिस्ट र गाइडेन्स गरिदिइहाल्छौँ र कसैलाई केही एकदम लो फिल डिप्रेसहरू फिल भएको छ भने होइन डाइरेक्टली विद्यार्थी भाइ बहिनीहरूले के छ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ इन्ट्रान्स नेपालमा म्यासेज गर्नु देन अब सरहरूले सेसन्सहरू गराइदिनुहुन्छ मोटिभेट गरिदिनुहुन्छ यस्तै इक्जाम्पलहरू कति छ होइन 50-60 40-30 आउने विद्यार्थीहरूले नि 60-70-80 ल क्याटेगोरीमा ल हेर 90 100 आयो भने त पाइँदो रहेछ पढ्न यो क्याटेगोरीमा पऱ्यो भने अधिक र अरू विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ फेरि अब मन सानो गर्नु भएन यति थोरै मार्क्स लिएर पनि पढ्न पाइँदो रहेछ भन्दाखेरि भनेर किनकि अब यो त्यो क्याटेगोरीको त्यो निहरू फर्स्ट भयो होइन क्याटेगोरी अनुसार हुन्छ यो भित्र त म नजाउँ अब यही कुराहरू मैले गरिदिएँ र बाँकी अरू पनि क्याटेगोरीहरू छ होइन मधेसी दलित मुस्लिम होइन अनि देन आफ्टर खास आर्य जनजाति र अरू पनि छ हाम्रो होइन त्यो सबैको गरिदिन्छु र सबभन्दा छिटो चाहिँ कुन चाहियो अर्को भिडियो चाहिँ त्यो चाहिँ गरिदिनु होला त्यो गऱ्यो भने मैले त्यो बनाएर चाहिँ यस्तै गरेर सबैको एनालाइसिसबाट नि हामी हालिदिन्छौँ डाइरेक्टली यो मात्रै त छ होइन यो एनालाइसिसको चाहिँ बनाएर म हालिदिन्छु किनकि आफूले एनालाइसिस गर्नुभन्दा हामी गरेर हालिदिन्छौँ सो द्याट पढ्ने टक्क लाएर भिडियो हेर्ने सर्ट गर्ने काम गर्नु होला अल द बेस्ट राम्रोसँग पढ्नु होला र टेस्ट सिरिज दिनु होला फ्रीमा टेस्ट सिरिज गरिदिएको छौँ एकदम बब्ली क्वेसनहरू छ लभली क्वेसनहरू छ है भाइ